हामीले के गर्नु पर्यो भने लोकल wp.com खोल्नु पर्यो र यसलाई डाउनलोड गर्नु पर्यो। मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छ, त्यही भएर इट्स नट नेसेसरी टु डाउनलोड मी है। मैले जस्ट लोकल भन्ने फाइल ओपन गर्नु पर्यो। तपाईँले डाउनलोड गरेर इन्स्टल गरिसकेपछि खोल्न सक्नुहुन्छ हैन। अनि यस्तो तपाईँको साइट आउँछ। यति गरिसकेपछि चाहिँ तपाईँले लगइन गरिनु हुन्छ नगरि हुन्छ, किनभने हामी लोकलमा काम गर्ने हो, नगर्दा केही फरक परेन। प्लस साइन दिनु पर्यो, क्रिएट अ न्यू साइटमा जानु पर्यो, कन्टिन्यू गर्नु पर्यो। आफ्नो वेबसाइटको नाम के राख्ने त त्यो राख्नु पर्यो। अहिले मैले पोर्टफोलियो भनेर राख्छु हैन। अनि यहाँ केही विविध कुराहरू छ हैन, तपाईँलाई चाहिन्छ भने हेर्न सक्नुहुन्छ। एडभान्स अप्सनले चाहिँ डोमेन र पाथ देखाउँछ। अहिले हामीलाई यससँग मतलब भएन। अब यहाँ प्रिफरमा चाहिँ PHP को 8.2 भर्जन जुन मेरो कम्प्युटरमा छ त्यही चिज लिन्छ र एनजेक्स लिन्छ। यसले चाहिँ एसक्यूएल भर्जन लिन्छ। तपाईँलाई कस्टम लिन मन लाग्छ भने PHP भर्जन चुज गरेर लिन सक्नुहुन्छ। मसँग भएको यो दुईटा हो, लेटेस्टमा युज छ। सर्भरमा अपाचे युज गर्ने कि एनजेक्स हुन्छ, मेरोमा चाहिँ एन्जिन्स नै पहिलेबाट छ, त्यो अनुसार हुन्छ। त्यही भएर म चाहिँ प्रिफर्डै युज गर्छु। त्यसपछि कन्टिन्यू। वर्डप्रेसको युजर नेमको नाम के दिनु, रिजनल एडमिन राख्नुहुन्छ, विच क्यान बी मान्छेले गेस गर्न सक्छ। त्यही भएर यस्तो चिज राख्नुहोस् जसको चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ याद गर्न सजिलो होस्। पोर्ट म चाहिँ अहिले पोर्टफोलियो राखिदिन्छु र अहिले मेरो टेस्टिङमा हो, त्यही भएर यसमा चाहिँ मैले एडमिन 1 2 3 राखिदिएँ। र यो चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्न है, किनभने यो चाहिँ वर्डप्रेसले तपाईँलाई दिएको यो फेक इमेल हो। एडभान्समा गएर हेर्नुभयो भने कस्तो साइज युज गर्ने, मल्टी साइट हो कि के हो पनि गर्न मिल्छ। अहिले चाहिँ हामी यतिकै इजिली नै गरौँ हैन। मेरो चाहिँ पोर्टफोलियो भन्ने वेबसाइट यहाँनिर बन्यो। अब यो गर्नको लागि चाहिँ तपाईँको सर्भर डाउन हुनुपर्छ, त्यस कारणले गर्दा चाहिँ यसले चाहिँ एक्सेस मागिरहेको छ। सर्भरको लागि पनि हुनसक्छ, फाइल क्रिएसनको लागि पनि हुनसक्छ है। हाम्रो चाहिँ पोर्टफोलियो.लोकल भनेर साइट डोमेन बनिसकेको छ हैन। अब हामीले यहाँनिर ओपन साइट भनेर हेऱ्यौँ भने चाहिँ हाम्रो साइट पनि यहाँ खोलिरहेको छ। अहिलेको चाहिँ सिम्पल साइट छ। यसलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आजको हाम्रो यो क्विक भिडियोमा हेरौँ है। र वर्डप्रेस चाहिँ यति गरेपछि हाम्रो साइट चाहिँ ओपन हुन्छ। अब हामी जानु पर्यो WP वर्डप्रेस एडमिनमा जानु पर्यो। अघि लेखेको पोर्टफोलियो र एडमिन 1 2 3 लेखेपछि चाहिँ हाम्रो वर्डप्रेसको एडमिन चाहिँ एक्सेस भयो हैन। एक्सेस यसमा चाहिँ यस्तो हुन्छ। यहाँ लेफ्ट साइडबाट हेर्नुभयो भने चाहिँ ड्यासबोर्डमा केही टुल्सहरू हामीलाई दिएको छ हैन, जुनमा चाहिँ प्लगइन्स इम्पोर्टेन्ट छ, पेजेस इम्पोर्टेन्ट छ र पोस्ट इम्पोर्टेन्ट छ अहिलेको लागि भने। एपिरियन्समा गएर तपाईँले थेम्स भनेर हेर्नुभयो भने चाहिँ यति चिजहरू देख्नुहुन्छ। अहिलेको चलिरहेको चाहिँ यो हो। र जति सक्दो आफ्नो यो थेम्सहरू चाहिँ यसले चाहिँ डिफल्ट 3टा दिन्छ, हामीलाई 3टा चाहिँदैन। त्यही भएर हामी के गर्छौँ भने नचाहिएको चिजलाई चाहिँ डिलिट गरिदिन्छौँ है। अब दुईटा त गयो, एउटा मात्र बाँकी छ, यसले डिलिट गर्न मिल्दैन, एउटा चाहिँ हुनैपर्छ। सो लेट्स गो टु एड थेम। एड थेममा गएपछि तपाईँलाई कस्तो खालको थीम मनपर्छ तपाईँले त्यस्तै खालको चुज गर्न सक्नुहुन्छ, तपाईँलाई मनपर्ने खालको हैन। इनकेस तपाईँलाई मन पर्दैन भने तपाईँले आफैले पनि थीम बनाएर एड गर्न सक्नुहुन्छ। म थीम बनाउनु चाहिँ कसरी बनाउने भनेर अर्को भिडियोमा हाल्छु। अहिलेको लागि चाहिँ हामी यो क्याडेन्स भन्नेमा जाउँ है। तपाईँले जुन चुज गर्नुभएको पनि हुन्छ। म चाहिँ यो क्याडेन्स भन्नेलाई चाहिँ चुज गर्न चाहन्छु। लाइक सिम्पल टाइपको छ, तपाईँले लाइभ प्रिभ्यू पनि गरेर हेर्न सक्नुहुन्छ हाउ इट लुक्स भनेर हैन। ओके, यो चाहिँ खासै राम्रो देखिने रहन्छ हैन, हेर्दा सिम्पल टाइपको भयो हैन। अर्को हेरौँ है त। अर्को चाहिँ कुन चाहिँ हेर्ने भने आई थिङ्क दिस वान्स लुक्स नाइस है, हेरौँ है त। लाइभ प्रिभ्यू गर्दाखेरि चाहिँ यसरी आयो भने चाहिँ तपाईँले यसको कन्टेन्टहरू इजिली गर्न सक्नुहुन्छ। जुन अघि देख्नु भएको थियो त्यो चाहिँ पोस्ट पेज आइरहेछ हैन, ब्लग पेज आइरहेछ। त्यसमा चाहिँ गर्न गाह्रो छैन, तर पनि
हामीलाई पहिले सुरु सबै रेडी भयो भने इजी हुन्छ गर्नलाई। सो मैले चाहिँ यसलाई इन्स्टल गरेँ र अर्को काम भनेको एक्टिभेट गर्नुपर्ने हुन्छ। मैले एक्टिभेट गरेँ होइन। फेरि म गएर थेम्समा जान्छु। थेम्समा गएपछि अब मेरो यहाँनिर हेर्नुभयो भने 1 2 3 वटा साइड छ होइन। यो चाहिँ डिफल्ट हो। यो डिफल्टलाई चाहिँ मैले हटाइदिन्छु है। गर्न सक्नुभयो भने त डिफल्टबाटै गएको राम्रो, तर इजी फास्टरको लागि चाहिँ यो गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ एउटा थ्याङ्क्स फर डाउनलोडिङ नेब युज गरिसकेपछि चाहिँ तपाईँले स्टार्टर टेम्प्लेट पाउनुहुन्छ भनेको छ। हामी चाहिँ के रहेछ यो भित्र हेरौँ है त। यो स्टार्टर टेम्प्लेट तपाईँले हाल्नुभयो भने चाहिँ यो मानव यस्तो देखिरहेको थियो भने यो चाहिँ तपाईँको अब अर्को डिजाइनको पनि हुनसक्छ है। अघि हाम्रो साइट यस्तो थियो, अब यसलाई चाहिँ रिफ्रेस गरेर हाम्रो थेम चेन्ज भइसकेपछि चाहिँ अब यो चाहिँ यसरी आइसकेको छ है, नेप भन्ने थेम। अब अहिले सोध्दैछ तपाईँले यसमा जस्तो हाल्नुभयो भने हुन्छ। मैले अहिले हेल्थ भनेर गर्छु। अब हेल्थ रिलेटेड आयो होइन त। तपाईँले बिजनेस गर्नुहोस्, बिजनेस रिलेटेड आउँछ होइन। फ्री गर्नुहोस्, फ्रीको चिजहरू आयो होइन। प्रायः जस्तो हामीलाई चाहिँ यही छ। अब हामीले यही चिजहरू थियौँ, हामी यसैलाई नै अगाडि बढौँ है। यो गर्ने बित्तिकै यो भयो होइन। यो आयो। अब तपाईँलाई कलर प्यालेट चेन्ज गर्नु मन लाग्छ भने तपाईँले आफ्नो ब्रान्ड अनुसारको कलर ब्रान्डिङ चेन्ज गर्न सक्नुहुन्छ है। कस्तो राख्ने त्यस्तै खालको राख्न सक्नुहुन्छ। अहिले चाहिँ म ग्रिनमा जान्छु होइन। अनि फन्टहरू कस्तो चुज गर्ने त्यो गर्न सक्नुभयो होइन। त्यसको यहाँ थुप्रै दिएको हुन्छ। इमेज अप्टिमाइजेसन गर्ने कि नगर्ने, क्यास गर्ने नगर्ने, यो सबै प्लगइन्सहरू हो। तपाईँलाई चाहिन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। यही च्याटबट पनि भनेको छ होइन। इकमर्स तपाईँले केही इन्भेस्ट गर्ने हो कि नगर्ने हो, युजिङ स्ट्राइप भनेको छ है। गर्नुलाई तपाईँले गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी एकदम मिनिमम गर्छौँ। जुन चाहिँ तपाईँलाई यो र यो चाहिँ यसले फ्रीमा दिएको छ, त्योभन्दा मागेको चाहिँ आफैले गर्नु पऱ्यो है। अब इम्पोर्ट वेबसाइट गरौँ, स्टार्ट इम्पोर्ट गरौँ। अब यसले चाहिँ थोरै समय लिन्छ। अहिले के काम गर्दैछ भन्दा अहिले चाहिँ इन्स्टलिङ प्लगइन्स। अब जति पनि त्यो साइट चल्नको लागि भनेको थियो त्यतिखेर समयलाई चाहिँ प्लगइन्स छ। अझ पनि हामीले यो साइट हेऱ्यो भने अझै पनि सेमै छ है त। अब त्यो इन्स्टल भइन्जेलसम्म चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको ड्यासबोर्डमा गएर अब एउटै साइडमा दुईवटा काम हुँदा त्यही भएर चाहिँ इट्स लोडिङ है। यहाँ पनि लोडिङ भइरह। सो ओके, हाम्रो ड्यासबोर्डमा गइसकेपछि अब हामीले तिनवटा कुरा भनेको थियो। पहिला एपियरेन्सको थेम, त्यसपछि प्लगइन्स, त्यसपछि पेजेस र पोस्ट भनेको थियो है। पोस्ट भनेको जति पनि तपाईँको हेर्नुहोस् त अघिसम्म केही थिएन, अहिले चाहिँ हामीले त्यो हाल्ने बित्तिकै धेरैवटा कुरा आइसकेको छ। अनि त्यस पछाडि चाहिँ पोस्ट भनेको चाहिँ जति पनि ब्लग गर्दाखेरि तपाईँले लेख्नुहुन्छ त्यो चिजहरू चाहिँ पोस्ट भयो होइन। र पोस्टको चिज चाहिँ पेजेसमा लेख्न पनि मिल्छ होइन। तर पेजेस भनेर चाहिँ के हो त भन्दा फर्स्टको देखिने पेजेसहरू त्यो होम पेज, न्यू पेज होइन, यस्तो चिजहरू भयो। यहाँ तपाईँले हेर्नुभयो भने सायद यहाँ सबै भइसकेको छ होइन। अब तपाईँलाई चाहिँ मन पऱ्यो भने यो गर्नु, मलाई चाहिँ अहिले स्किप मात्रै गर्छु म। ओके, हामीले जस्तो गरेको त्यस्तो साइड चाहिँ भइसकेको छ है। हेर्नुहोस् त सबै लोड भएर आइसकेको छ। सो विथिन फ्यु मिनट तपाईँको वर्डप्रेस चाहिँ यहाँ आइसक्यो। अब तपाईँले के गर्नु पऱ्यो, यो इमेज यस्तो खालको इमेज बनाउनु पऱ्यो तपाईँले आफैलाई चाहिने खालको होइन। यहाँ तपाईँले आफ्नो कन्टेन्टहरू लेख्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, लोगो राख्नु पऱ्यो होइन। कसरी गर्ने त भन्दा टक्क पेजमा जाने, कस्टमाइज भन्ने छ, एडिट पेज भन्ने दुईवटा अप्सन छ। अरू कहीँ हेर्नु परेन। कस्टमाइज भन्नेमा गयो भने चाहिँ ग्लोबलमा के चेन्ज हुने त्यो चिजहरू हुन्छ। जस्तै ग्लोबलमा गएँ, म कन्टेनरमा गएँ। कन्टेनर चाहिँ अहिले यतिको कन्टेनर विथमा गरेको छ। अब यसमा जाने कि ट्याब्लेटमा जाने कि मोबाइलमा जाने कि रेस्पोन्सिभ पनि भयो यो भनेपछि होइन। त्यस पछाडि चाहिँ अब हामी कन्टेन्ट नगएर कलर्स एन्ड ब्याकग्राउन्डमा जाउँ। कलर्स एन्ड ब्याकग्राउन्डमा गइसकेपछि हामी चाहिँ अहिले ल्यापटपकै लागि बनाऊँ है। कलर्स एन्ड ब्याकग्राउन्ड मलाई चाहिँ ग्रिन कलर मनपर्ने भयो, मैले ग्रिन कलर चुज गरेँ। तल हेर्नुभयो भने प्रायः जस्तो अब यसको ब्रान्डिङ कलर ग्रिन भइसकेको हुन्छ है। तपाईँलाई मन परेन भने तपाईँले आफ्नो प्यालेट पनि यहाँ राख्न सक्नुहुन्छ। जस्तै ग्रिनको ठाउँमा तपाईँले रेड राखिदिन्छु भन्नुभयो भने तपाईँको रेड पनि भयो है। तपाईँको आफ्नो ब्रान्डिङ कलर अनुसार चाहिँ तपाईँले चेन्ज गर्न पाउनुभयो। मोस्ट अफ द टाइम चाहिँ ब्लू नै हुन्छ। म चाहिँ अलिकति पर्पल टाइपको राखिदिन्छु होइन।
यो तपाईँसँग हेक्सा कलर छ भने यो राख्न सक्नुहुन्छ होइन। 8GB छ भने 8GB पनि राख्न पाउनुभयो भने चाहिँ हेक्सामै राखौँ। त्यसपछि प्यालेट पछाडि कस्टम कलर छ, कस्टम कलर पनि तपाईँले थप्न सक्नुभयो, ब्याकग्राउन्ड इमेजहरू पनि थप्न सक्नुभयो। म चाहिँ रेकमेन्ड गर्दिनँ ब्याकग्राउन्ड इमेजको लागि चाहिँ। मसँग यहाँ इमेजहरू केही छैन, नहुनु सक्छ। हाम्रो मिडिया लाइब्रेरीमा हेर्नु त यहाँ थुप्रै छ होइन। अहिलेको लागि चाहिँ मैले एउटा ब्याकग्राउन्ड इमेजको लागि चाहिँ मैले यो राखेँ, हेरौँ है कस्तो हुन्छ। ब्याकग्राउन्ड इमेज हेर्नु चाहिँ यहाँ आउने बित्तिकै सर्लक्कै यसरी आयो, राम्रो देखिँदैन। त्यही भएर चाहिँ ब्याकग्राउन्ड इमेज नराखेकै राम्रो है। ब्याकग्राउन्ड इमेज राख्नुभयो, ब्याकग्राउन्ड इमेज राखेपछि यहाँ तल पनि यसले पोजिसन चाहिँ दिन्छ, प्रिसेयर फुल स्क्रिन, रिपिट स्क्रिन होइन। हामी चाहिँ फुल स्क्रिन अनि त्यसपछि अथवा फिट टु स्क्रिन अनि त्यस्तो हुँदो रहेछ होइन। फिल स्क्रिन, त्यसपछि हामी कता अझै माथि माथि तल दायाँ बायाँ बिचमा सबैतिर ल्याएर हाल्न सकिन्छ होइन। अघिको भन्दा अलिअलि फार बेटर भयो, तर हाम्रो कक्षहरू देखिएन है। त्यही अनुसार तपाईँले मिलाएर राख्न सक्नुहुन्छ। अब यो दुईवटा टेन्सन चाहिँ म चाहदिनँ, त्यही भएर मैले यसलाई हटाइदिएँ। एन्ड इट लुक्स क्लिन नाइस है। अब हामी कलर एन्ड ब्याकग्राउन्ड पछि जाउँ पेजमा। पेज कस्तो गर्ने त, कभरवाला गर्ने कि नर्मलवाला गर्ने। कभरवाला गऱ्यो भने चाहिँ यस्तो हुन्छ, नर्मलवाला गऱ्यो भने यस्तो हुन्छ होइन। टाइटल अलाइनमेन्टहरू कता राख्ने भन्ने कुरा हो, बिचमा राख्दा के हुन्छ, सबैहरू त चलाउँदै हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि बटन्समा जाउँ। बटन्स कतिको, अब यहाँ तपाईँले हेर्नुभयो नि यो प्राय स्क्वायर टाइपको छ। तपाईँलाई हल्का बटनहरू गर्नु मन लाग्यो भने यहाँबाट मिलाउन सक्नुहुन्छ होइन। प्राइमेरी बटनको कलरदेखिबाट लिएर कस्तो गर्ने सबै कुरा हाल्नुहुन्छ। अहिले होभर गर्दा ग्रिन कलर आइरहेको छ होइन। त्यो होभर गर्दा कस्तो कलर राख्ने यहाँ सबै तपाईँले बनाउन सक्नुहुन्छ है। त्यसपछि फर्म फिल्डहरू यहाँ होला कतैतिर। यसमा चाहिँ छैन रहेछ त्यो फर्म फिल्डहरू पनि यहाँ गर्न मिल्यो होइन। यो स्क्रोल टु टप हो, स्क्रोल टु टप चाहिँ यो आइरहेको छ होइन। तपाईँले कस्तो राख्ने यस्तो राख्ने कि होइन, गरेपछि यस्तो हुन्छ, कस्तो राख्ने त त्यो अनुसारले तपाईँले राख्न सक्नुभयो है। मलाई चाहिँ हेर्नु मनपर्छ, मैले हेर्नै राखेँ है त। त्यसपछि आई थिङ्क अहिले चाहिँ हामीलाई यति नै दियो। हामीले पब्लिस गरिसकेपछि चाहिँ अब हाम्रो यो कलरमा चाहिँ चेन्ज भएर आयो है। अब यहाँको अब यो चिजहरू भनेको त तपाईँलाई थाहा छ न्यापबार हो। यहाँ न्यापबार कहाँनिर छ त, यहाँ छैन है, किनभने हामी ग्लोबलमा छौँ। चाहिँ हेडरमा आउनु पऱ्यो, हेडरमा आइसकेपछि चाहिँ हेडर टपमा गएर अनि यहाँनिर टपमा होइन कहाँ आउनु पऱ्यो भन्दा चेन्ज लोगो चेन्ज गर्न यहाँ क्लिक गर्ने अरे ट्याक्कसँग है। कसरी लोगो देखाउने पनि यहाँ सबै देखाउँछ। अनि ब्याक चेन्ज मेन्यूमा गयो, प्राइमेरी मेन्यूमा गयो। प्राइमेरी मेन्यूमा गएपछि चाहिँ मार्केटिङ एजेन्सी मेन्यू भनेको छ होइन। कसरी राख्ने त यसरी राख्न सकियो यो पोर्टफोलियोबाट भित्र। यो खालको चाहिँ तपाईँले पाउनुहुन्छ होइन। त्यसरी तपाईँको चाहिँ दुईवटा मेन्यू भनेको छ भन्छ होइन। ब्याकमा तपाईँले आफै नै मेन्यू पनि बनाउन सक्नुहुन्छ। मेन्यू विजेट है, साइडबारहरू के राख्ने सबै कुरा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। टाइपग्राफी पनि यही छ होइन सबै थोक। ओके, यति गरी चाहिँ हामीले चाहिँ अब हाम्रो यो सबै बनाउन जानियो होइन। अब यो टेक्स्टको चेन्ज गरौँ। यो टेक्स्ट भने चाहिँ कहाँबाट आउँछ त, यो टेक्स्ट भनेको चाहिँ पेजबाट हो। अब पेजमा जाउँ, पेजमा गइसकेपछि चाहिँ अब तपाईँलाई के चेन्ज गर्नु मन लाग्यो, अब यो होम पेज हो, त्यो होम पेज भन्नु लेख्यो। अब क्रिएट कोठामा तपाईँलाई चेन्ज गर्नु मन लाग्यो भने होइन के लेख्ने, यसले कहाँ रिडाइरेक्ट गर्छ, यो इमेज कस्तो राख्ने त सबै चाहिँ हेर्नु। यो के हो, यो यस्तो सिधा रहेछ कहाँ राख्ने होइन। यो इमेज के राख्ने तपाईँले ट्याकसँग राख्न सक्नुहुन्छ है। अनि यो भयो, त्यसपछि यो भयो, हरेक चिज डिस्प्ले नै गर्ने हो यहाँनिर होइन। अनि यो सबै राख्ने नै हो, डिस्प्ले कन्टेन्ट चिजहरू भयो यहाँनिर होइन। यहाँ तपाईँलाई पछाडि राख्न मन लाग्यो भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यति गरेर चाहिँ सेभ गरिदिने, सेभ गरेर चाहिँ के भयो त सेभ भयो। अब तपाईँले पेज हेर्नु पऱ्यो भने यहाँनिर गएर भ्यू पेजमा क्लिक गरेपछि
पेजेसहरू आयो होइन। फ्रन्टमा गएर भ्यूमा गरौँ त भनेपछि टक्क फ्रन्ट पेज तपाईँको यस्तो आयो होइन टक्कसँग यो भयो। अब तपाईँले पोस्ट हेर्नु पऱ्यो भने पोस्ट कहाँ हुन्छ त? यहाँ पोस्ट हो त छैन, मेबी न्युजमा होला। न्युजमा चाहिँ तपाईँको हेलो वर्ल्ड त्यो पोस्ट राम्रोसँग एडिट नगरेको भएर यस्तो भयो। बाँकी पोस्टहरू चाहिँ यसले टेम्प्लेट तानेको भएर सबै टेम्प्लेटबाट आयो होइन। अब हामी यो हेलो वर्ल्डमा जाउँ। हेलो वर्ल्ड चाहिँ ब्लग पोस्टहरू भयो, यसरी हेर्नु मिल्यो ब्लग पोस्टहरू होइन। अब यो ब्लग पोस्ट चाहिँ हामीलाई एडिट गर्नु पऱ्यो भने हामी एडिट पोस्टमा जान्छौँ। अनि यहाँनिर गएर अब हामीलाई इमेज जानु पऱ्यो भने सेट फिचर इमेज मैले अहिले यो राख्ने। त्यस पछाडि यहाँ तलपट्टि हेर्नुभयो भने क्याटेगोरिज कुनै क्याटेगोरी छ मार्केटिङहरू यताउति राख्न मिल्यो, ट्यागहरू राख्न मिल्यो, खोज्न सजिलो हुन्छ। पछि सर्च तपाईँले सर्च अप्सन राख्नुभयो भने धेरै हेल्पफुल गर्छ है। अनि त्यस पछाडि तपाईँको स्लग चेन्ज गर्न मिल्ने भयो होइन। यो चिजहरू भयो। अब यहाँ ब्लगमा कसरी आउनु भन्ने छ, यहाँ चाहिँ देखाएर हिँड्छ। योभन्दा बाहेक तपाईँलाई के गर्नुहुन्छ भने कुनै पनि थेम डाउनलोड गरेपछि चाहिँ यसले अरू अप्सन पनि दिन्छ है। यो चिजहरू अरू अप्सन पनि दिन्छ यहाँनिर। अनि त्यसपछि चाहिँ तपाईँले लास्टमा सेभ गरिदिनु भयो भने अब अघिको तपाईँको पोस्ट अहिलेको तपाईँको पोस्ट चाहिँ फरक भइसकेको छ। अघि त्यसमा केही पनि थिएन भने अहिले यहाँनिर आएको छ। इभन बाहिर गएर हेर्नुभयो भने अघि यहाँ फोटो थिएन, अहिले चाहिँ यहाँ फोटो लोड हुने गरी आइसकेको छ है। अब यो फर्स्टमा अहिले गएर यसलाई अगाडि ट्रिट गर्यो। 1 2 3 4 5 6 7 8 आयो। 8वटा भएको कारणले यस्तरी भयो होइन। अब हामी एउटा एड थपी हेरौँ के हुन्छ है त। यहाँ गएर हेर्नु भने /new छ है। सो हामी चाहिँ यो चाहिँ पेज भएछ होइन। पेजमा यसरी लिएर आउने भन्यो भएर हामी हेरौँ पेज कसरी गरेको छ भन्दा पेजमै यो गरेर इन द पेज द्याट सोज योर लेटेस्ट पोस्ट। ओके सो हामी चाहिँ लेटेस्ट पोस्ट भनेर राखेको छ अरे यहाँनिर, त्यही भएर पोस्ट पेज भयो होइन। सेट फिचर इमेज यहाँ चाहिँ गरेर नचलाउनु भन्ने कुरा गरे होइन। किनभने यसले चाहिँ पोस्ट पेज लिइरह्यो भने होइन। यहाँ गएर हेऱ्यो भने न्युज भन्ने छ। न्युज भनेको चाहिँ पोस्ट पेज भनेर दिएको छ होइन। अब यो हामीलाई कसरी थाहा भयो त भन्ने कुरा हामीले हेर्नु पऱ्यो त। न्युजमा गएपछि चाहिँ न्युज पोस्ट पेज, त्यसपछि यहाँ गएर हेऱ्यो भने केही छैन। यहाँ गएर हेऱ्यो भने चाहिँ यहाँ पनि केही छैन। सो हाउ डु वी नो द्याट दिस वान इज अ पोस्ट भन्ने कुरा यहाँ कतितिर हुन्छ है। हेर्छु त ड्यास फ्रन्ट पेज। ओके यो न्युज चाहिँ पोस्ट पेज भनेर कसरी थाहा हुँदैछ भन्दा हामी यो सेटिङ भन्नेमा गएर हामीले रिडिङ भन्ने सेक्सनमा गएर हेऱ्यौँ भने चाहिँ स्ट्याटिक पेज चाहिँ होम पेज चाहिँ होममा राख्दिएँ होइन। पोस्ट पेज चाहिँ न्युजमा राख्दै भनेको भएर यो चाहिँ हाम्रो हो। मैले यसलाई पोर्टफोलियो भनेर बनाएर सेभ चेन्ज गरिदिएँ भने अहिले हाम्रो यो लोकल गऱ्यो भने चाहिँ अब हामी पोर्टफोलियो भन्नेमा क्लिक गऱ्यौँ भने यसले चाहिँ हाम्रो पोस्ट पेज देखाउँछ। न्युज भन्ने चाहिँ अब यस्तो आयो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दा चाहिँ कता गयो यहाँ रिडिङ सेक्सनले चाहिँ हाम्रो कुन पेजलाई चाहिँ पोस्ट बनाउने कुन पेजलाई गर्ने भन्छ। तपाईँले जे लेख्नु भयो भने त्यो चिज चाहिँ त्यहाँ आउँदैन है। अनि यहाँ लेखेको हुन्छ ब्लग पेज कतिवटा देखाउने 10वटा मात्रै देखाउने भनेको छ। 10वटा भन्दा धेरै भयो भने त्यहाँ देखाउँदैन है। फिच मोस्ट रिसेन्ट त्यसपछि यहाँ सबै कुराहरू यहाँ आइसकेको छ। यसलाई सेभ चेन्ज गऱ्यो भने भइहाल्यो। अर्को एउटा चिज भनेको चाहिँ यहाँ पर्मानेन्ट लिङ्क भन्ने छ। पर्मानेन्ट लिङ्क चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ है।
जहिले पनि पोस्ट नेममा राख्नुपर्ने हुन्छ अनि अथवा कस्टम स्ट्रक्चर गरेर तपाईँलाई कस्टममा राख्नु मन लाग्छ भने कस्टममा राख्न सक्नुहुन्छ। अब तपाईँको न्यू च्यानल छ भने तपाईँले मन्थ अनुसार राख्न सक्नुहुन्छ सो द्याट पछि तपाईँले सर्च गर्नुभयो भने इजिली आओस्, सर्च गर्न सजिलो होस् भनेर। अहिले हाम्रो चाहिँ नर्मल हो, त्यही भएर हामीले पोस्ट नेम अथवा कस्टममा गएर राखिदिन्छौँ। कस्टम भनेको चाहिँ पछि तपाईँको क्याटेगोरी भयो भने टपिकभित्रको वान क्याटेगोरी भनेर राख्नुपर्ने हुन्छ, त्यो बेलामा काम लाग्छ। अहिले हामीले पोस्ट नेमै गरिदिन्छौँ, सेभ चेन्ज है त। सो द्याट्स इट है, तपाईँले सजिलोसँग यत्तिको चाहिँ बनाउन सक्नुहुन्छ इफ यु ट्राई अ लिटल बिट होइन। नेक्स्ट भिडियोमा चाहिँ तपाईँले अहिले चाहिँ टेम्प्लेट सिम्पल टेम्प्लेट ल्याउनु भयो भने नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँको यो थेम चाहिँ कसरी बनाउने आफैले भनेर चाहिँ सिकाउने छु है। थेममा कुन कुन फाइलहरू इम्पोर्टेन्ट हुन्छ, कतिवटा फाइलहरू चाहिन्छ भन्ने कुरा चाहिँ मैले नेक्स्ट भिडियोमा सिकाउँछु। See you then, keep loving, keep watching, subscribe गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू, बाइ बाइ।